निकाल्ने अनि म चाहिँ खल्ती भएको कटुरो छ भनेर मकै एक मुठी तातो मकै हालेको झन्डै भुटेर गेडागुडी नै खाइदिनु एउटा इन्ट्रेस्टिङ कुरा क्या दाइ यो तुगुले खाने बिस्कुट भन्दा रहेछ अर्को जस्तो बाटोमा भने पनि त्यो आफूसँग भएको टिस्यू अथवा केही चिज छ नि त्यो चिज फाल्ला अरू देख्ला कि भन्ने डर लाग्छ क्या अनि खल्तीमा हालिन्छ किनभने कसैले फाल्दै हुँदैन काहीँ केही हुँदैन क्या राति अन्धकार भएको बेलामा पनि भात पसिदिनुहोस् भनेर भनेपछि स्कुल आज अब एकदम त्यो छिटो छिटो भुतभुते कोप्ती भनेछ अनि अनि त्यहाँबाट तापकेमा भुतभुते लिएर थाप भनेर भनेर होइन होइन भाउजू होइन म दाइले सिकाइदिएको मलाई त भनेर दाइ भनेर भनेपछि खुब राम्रो कुरा सिकिछस् भनेर भन्दै होस् त्यही त ल अब म चाहिँ सुत्ने जस्तै त्यत्र त्यत्र डेक्सी त्यत्र त्यत्र कराईहरू रहेछन् ती मान मान्नुपर्ने भनेर देखाएपछि काम चाहिँ यही हुन्छ भनेपछि म चाहिँ गुवाइनँ त्यसपछि म त्यो हाम्रो एउटा उत्सुकै भाइ छ एउटा त्यो चाहिँ उसमा आर्मीमा भान्सी छ क्या भान्सी गेम खेल्ने खेल्न पाउँछ खेल्ने चाहिँ काम गर्नु पर्दैन धेरै अनि गेम खेल्न सकेपछि फेरि भात भात पाउन छिर्ने कि अनि एउटा छ त्यो चाहिँ बकास हेर्ने चाहिँ खेलाडीबाट मात्रै राखेको अनि ऊ चाहिँ भित्र बस्न नपर्ने आफ्नो घर बस्ने हाजिर जतिखेर गएर गरे नि हुने नगरे नि हुने तल महिनामा आयो भन्छ तल उस कम गयो नि त अनि गेम सेम खेलाउँछ बस्छ खेलाउँछु भने अब मेरो बेजेट पनि अब गइहाल्यो त्यसमा गइसकेपछि अनि त्यो हेड क्वार्टर आर्मी हेड क्वार्टर यता माथि माथि डिलबाट यता सिर्नुपर्ने ठाउँ थियो एउटा त्यहाँ पुलिस देख्ने त्यो त याद भएन आधारमा आएर पुलिसलाई त्यो त कहाँ कसै याद कहाँ भयो भनेको यहीँ त्रिपुरी सोधाउँ यहीँ हो भनेर भने अनि तिम्रो यहाँ हुँदाखेरि हामीले प्रोग्रामकै पैसा तिर्नु पर्छ है भनेको मलाई पाखासँग चाहिँ घुम्नु हुँदैको ज्वाइँ साहब र भाइ भाइ त छन् अब म त के गर्नु भनेपछि त्यो पुलिसलाई भने भाइ म दुईजना मान्छे बाहिर म त म मात्रै के हेर्नु अस्ति बोलाउनु त ऊ ढोका उभिरहेको छ भित्र म पनि भित्र पैसा लाइन छ टन्ने अगाडि आउनु भनेर भनेको उनीहरू लाइन भएर अहिले त्यति गर्दा गरेँ त्यो पुलिसलाई त्यहाँको हाकिम त्यो इन्सपेक्टर रहेछ तपाईँ साइडमा छ भनेर अगाडिहाल उता गइहाल के गर्नु ढोकामा ठ्याक्क पुगेपछि त्यो टन्डा त्यसैहाल्यो त्यहाँ कुरा भइसकेर छोड्छु नि भन्छु म भित्र के कुरा भएको छ भने कुरा भइसकेको छ भने इन्सपेक्टर कार्ड अहिले ऊ पर पर्छ रहेछ कुरा भइसकेको छ क्या भनेर त्यति इन्सपेक्टर देखाइदियो अनि त्यहाँ के कुरा भएको छ के कुरा भएको छ जास् भनेर भित्र अनि बनेकोबाट गाडी चल्यो त्यो गाडी पनि नेताले आफैले किन्ने जस्तो गर्छन् भने हामीले गाडी किनेर चलाइदिए भने जस्तो गर्छन् बिस्तारै आफै विकास हुने हो नि समयक्रम समयअनुसार आफै विकास हुने इच्छा शक्तिले गर्ने विकासमा त फरक छ अब गर्नुपर्छ भने छिटोको गर्नुपर्छ अब 25 वर्ष पछाडि त पिछै बाटो होला नि गाउँ हुन्छ नि हुनसक्छ हामीले यहाँ पहिला थिएन हामीले गऱ्यौँ भन्ने हो त्यति हो जहाँ खाएर हल्ला पनि चल्नु भयो
त्यही भएर त्यही भएर त नेताहरूले चाहिँ जिजस छिरायो नि त देशभित्र. अब उनीहरूको भित्र त हान पर्दैन, उनीहरूको पास्टर हुन्छ, हाम्रो पास्टर हुँदैन. हाम्रो त अब मात्रै वाचन मास्टर मात्रै हो, वाचन गरिदिन्छ नि सक्यो. मान्छे करोडौँ मान्छे गएर विश्वास गरे, आस्था गरे, जे भए नि अब भगवान् भए नभए गएका छन् दुई. अब आज भोलि भोलि पर्छ एक हप्ता पछाडि समातेर कारवाही गरे भइहाल्छ. हामी पानी परिहाल्यो बुझि नै रहन्छ त. यहाँ त डिजाइन मात्रै रहेछ त. कुन यहाँ पहिला पहिला त्यो छ नि सानो त्यो कट्टु क्या, त्यो अगाडि पुवाल परेको कट्टु हुन्छ नि अहिले पनि. पहिला बुवाले किनेर लगाउँदैन कस्तो दाइ, फाटेको कट्टु होइन त्यो निकाल्ने. अनि म चाहिँ खल्ती भएको कट्टु रहेछ भनेर मकै एक मुठी तातो मकै हालेको झन् भुटेन गेडागुडी नै खाइदिनु हुन्छ. यताबाट जाउँ न, सट्ट घुमौँ अनि आउँ. हाम्रो यो देवल धारा मार्केट पनि ठिक छ नि, बाटो काट्ने गाह्रो छ. ल बिचार पऱ्यो है, यहाँ बाटो काट्नै गाह्रो छ नि, बाटो काट्नै गाह्रो छ यहाँ त. अँ चिप्लोमा अब घर किन्ने मान्छेले त दुवा कोटीको कुरा आयो. अब हामी बाल्ने बस्ने मान्छेले कहिले होला घर बनाउने भन्ने छ. हाम्रो घर भन तपाईँको बङ्गला भन्छ, बिल्डिङ भन्छ तपाईँ होइन. बिस्तारै बन्ला नि अब होइन, के गर्नु त अत्तालिएर आत्तिएर पनि हुँदो रहेछ. कस्तो रोमान्टिक मौसम होइन दाइ, कस्तो रोमान्टिक मौसम भन्छ नि यसलाई. अब यो के मोबाइल एकछिनपछि बोल्दा हुँदैन. कोरिया कति बजेर अहिले है कोरिया हेर्नु त, 81 दोका होइन भाइ हुनुहुन्छ यहाँ हुनुहुन्छ हुनुहुन्न एकपल्ट हेरौँ न. साजन भाइ यतै हो, साजन कहाँ ए आज भरे त आउने होला नि. ए हस् हस् पाउन लाग्नुभयो होला अनि आज. अँ साँच्ची उता फेरि दुईजना दिदी बहिनी नै बिहा गरे हो के अरे साधनले, अनि ससुराले त्यही ठाउँ पऱ्यो नि त. अनि दुवैजना भएपछि दुईजना दिदी बहिनी बिहा गरे भन्नाले साधनको दिदी बहिनी चाहिँ मतलब साली र बुढी चाहिँ सँगसँगै भन्यो हो नि त. ए अनि अर्को मान्छे भए पनि ससुराले त एउटै भयो नि, दिदी बहिनी बिहा गरे त्यसरी हो कुरो. दिदी पनि एउटै भने दुइटा बुढी भन्ने बुझ्नु रहेछ झन्. ए त्यही हो, काठमाडौँ उपत्यकामा एउटा फ्ल्याट लिँदाखेरि 15,000 माथि 20-25,000 पर्ने हुँदा धेरै जसो मान्छेहरूले यस्तो जग्गा लिजमा लिने, अनि त्यसपछि एक वर्षको भाडा यति दिन्छु भनेर एउटा क्यालकुलेसन गरिसकेपछि अनि ट्याक्कै टावर बनाउने, त्यो टावरमा यसो कुखुरा पालन पनि गर्ने, अनि त्यसपछि मिलेर एउटा फ्यामिली बस्ने, अनि वर्षभरिको हुन्छ नि नर्मली त्यो थोरै भाडामा सस्तो भाडामा चाहिँ अलिअलि छेउछाउतिर तरकारी धान थान पनि उत्पादन गर्ने ट्रेन्ड बढेको छ एकदमै. यहाँ पनि हेर्नुहोस् त यस्तो टावरहरू एकदम बनेको छन्. अब सहरको सुन्दरता चाहिँ घट्छ, तै पनि अब आफ्नो गच्छे अनुसार अनि पब्लिकले आफ्नो बाँच्न पाउने अधिकार चाहिँ सदुपयोग भएको जस्तो लाग्छ होइन त. हेरौँ त खाना खाएरै जानुपर्छ. अब खाना त अब आज त भाउजूलाई सबैले लिएर आएको नि हुन्थ्यो. होइन बिहेमा जानुभएको भाउजूहरू, बिहे बेला नि बिहे छ अङ्कलको छोराको बिहे. हाम्रो हिन्दू कल्चर होइन, ए क्रिस्चियन कल्चर हो. त्यो 7 चाहिँ उता जाने कन्फर्म भयो हजुर. अनि यता सप्ताहको चाहिँ अझै पनि कन्फर्म गर्नु भएको छैन दिदीले होइन. अब सप्ताहको साथ चाहिँ ढिलो भन्यो है. अनि अर्को यो उसको नाडा अटो छ हजुर, त्यो चाहिँ असोजको 11 कति असोज भनेको त भदौ असोज एक महिना पछि. ए ठिकै छ त, एक महिना प्री बुकिङ भइरहेको छ.
बुकिङ चाहिँ भइरहेको छ। अब हेरौँ अलिकति क्वालिटीको काम पनि गर्नुपर्ने त्यसलाई चाहिँ त्यसलाई भन्दा नै सबैलाई क्वालिटी त दिनै पर्यो नि। सबैलाई क्वालिटी त दिनै पर्यो भाइ, क्वालिटीमा नो कम्प्रोमाइज। अब चाहिँ बर्खा सकियो भदौ लाग्यो भनेर अब चाहिँ उगाएर हुन्छ भन्ने जस्तो लागेको थियो, दुई दिन जस्तो घाम लागेको थियो, अहिले फेरि उत्तिकै पानी पर्न थाल्यो। मनसुन अझै गएको छैन जस्तो लाग्यो, अझै सफा हुन बाँकी नै छ। तामा नहुने भइसक्यो त्यो गेडागुडलाई, मासु नै पकायो नि त भयो मासु खायो पनि। म पनि रात मासु खानु नि त, कुखुराको मासु त सेतै हुन्छ त नि, पिठो हालेर खानु पिठो हालेर चाहिँ रातो भयो सेतो भइहाल्छ नि। होइन होइन, मलाई त्यो उसले मुटुले गर्दाखेरि अल्कोहल र ऊ खाँदैन नि त म मासुहरू। बङ्गुर हुँदैन, बङ्गुरको माछ मलाई डक्टरले भन्छ संसारको सबभन्दा राम्रो चाहिँ बङ्गुरको माछाहरू छ, मासुहरू छ भन्छ त भाइ त हो मा भेटघाट पनि भएन भाउजूलाई माछा के हो र आफ्नै घर हो भेटघाट पनि भएको होइन भन्दैछ कान्छो भाइ पनि ल आउनु म एक राउन्ड घुमेर आउँछु उस्तै पर फेरि काठमाडौँ बसेर दाइ लोकल मकै खाना पाउनु चाहिँ भाकी मैले मात्रै पाउँछ कि हाम्रोमा 10 रुपियाँ घोगा मकै बेचिरहेको छ कि हामीले चाहिँ त्यो मम्मीले सुकेको चाहिँ मकैको घोगा अहिले छोडाएर राख्नु भएको छ क्या कति सुकेको मकै भने आलु मकै सुकेको अहिले तत्कालको मकै चाहिँ सुकाएको घोगा पाकेको मकै पुरै ए हजुर अनि त्योभन्दा अगाडि चाहिँ एउटा घोगाको हरियो मकैको 10 रुपियाँ बाहिर किन्दा त 20-25 कति दिन्छ नि अनि पोलेको त 30 रुपियाँ अनि नपोलेको है त्यो लिएर अनि उसिनेर पनि धेरै खायौँ हामीले होइन भुटेर पनि खायौँ त्यसलाई झोल हालेर पनि खायो अनि अहिले चाहिँ मैले सुकेको गर्नुभएको छ बस त्यसलाई सातो सातो बनाउनु पनि काम लाग्छ भुटेर खाना पनि ठिक हुन्छ भनेर त्यही त नि यहाँ चाहिँ आलु खान पाइने लिमिट 3-4 पिस छोड्नु पहिला सुरु गर्ने बेलामा पुरै खाली छ एक दुईवटा घर बनेको थियो अनि हामीलाई चाहिँ त्यो हामी कारोबार दैनिकमा काम गर्दाखेरि त्यसको त्यो मार्केटिङ गर्ने मान्छेहरूले हामीलाई यहीँ बोलाएर इन्टरभ्यू लिनुपर्ने विज्ञापन पनि फुल पेज विज्ञापन दिन्थ्यो क्या यहाँबाट हजुर अब अहिले यो 10-12-15-16 वर्षको अन्तरालमा त यो पुरै प्याक भइसक्यो बिबिचमा बनेकै अर्कै अनुहारको घर चाहिँ कस्तो हुँदा यो त अपार्टमेन्टभन्दा बाहिर यता साइडको बाहिर भइहाले हाउसिङका भित्रभित्र पनि छ नि अलिअलि हाउसिङका भित्रका त एकनासको उस्तै बनाउनुपर्छ बिस्कुट छ बिस्कुट दिनु न एउटा त्यो कुकुरले खानु तलको त्यो उसमा देवलदारा हुने कुकुरलाई पनि मैले दिन्छु अहिले त्यत्रो 1200 मारेको छ तास खेल्दाखेरि एउटा कुकुरलाई बिस्कुट पनि नदिँदा कि पाप लागिहाल्छ नि। एउटा इन्ट्रेस्टिङ कुरा क्या दाइ, यो कुकुरले खाने बिस्कुट भन्दा रहेछ हो त यो मान्छेले त खाने नै होइन बिस्कुट यो हामी अनेरा छविको एउटा कार्यक्रम भएको थियो घोराखोरीमा 2050 सालतिर जस्तो लाग्छ मलाई होइन त्यो बेलामा त्यो प्रोग्राम जाने बेलामा उताबाट फर्किने बेलामा हामीले खाँदा केही पनि भएन अनि यो थ्रिनाडर बिस्कुट छ नि त्यो दर्जन दर्जन किनेको तर कुहिएका क्या कति कुहिएका थिए अनि हामी चाहिँ ढिला भयौँ क्या अरू केही कामले गर्दा ढिला भयो हामी बिस्कुट पनि भएन अरूहरूले कुहिएको फालेको पनि त्यो मध्येको राम्रो भातै खाँदै गरेको थियो अनि त्यो अभावको बेला त कति मिठो चिज हो भने तर अहिले त कुकुरले खाने बिस्कुट भनेर ट्याग लागिसकेको छ यसलाई ल कुकुरले कतै ल मजाले खाँदै केटा समात्छस् ओ ल भाइ खा त खान्छ खान्छ उ त्यो डिलामा राख्नु ल ठुलो कुकुर छ त्यही बिस्कुट हामीले हात लगायौँ भने हामीलाई पनि टोक्ला भन्दा तपाईँले तपाईँको कुकुर दिँदैन नि त कसैले कुट्ने पनि हुन्छ त्यसले गर्दा नि कुकुरहरू बिस्किन्छ ल त्यसले सबै दिए हुन्छ भने हो कि ती छोडिदिनु सबै होइन यसले त्यहाँको नि खाना क्या यसले चिसो भएर खाना ए भुइँमा फोहोर भएर पनि होला फोहोर भएर नि चिसो भएर नि बेल्ट बाँधेको छ फेरि यो भएर पालेको कुकुर होला त्यस्तो भयो कि भुइँमा दिएको चाहिँ खाँदैन खाने बानी बनाएको किन होइन बिचरा तर हातको चाहिँ ख्याल गर्दो रहेछ टोकिन्छ कि भनेर होसियार भएर खाँदो रहेछ पञ्चमुखी शिवजी नै हुनु रहेछ त पञ्चमुखी चतुर्मुखी शिव भएको ठाउँमा त गणेश हुनै पऱ्यो गणेशको पहिल्यै होइन हो अब संस्कृत पढेको मान्छेले भन्नु पऱ्यो यसको व्याख्या गर्नु पऱ्यो शिवको दुईवटा छोरा भन्ने चलन छ एउटा स्कन्द एकजना गणेश
दुईजना त हुनै पर्यो, छोराहरू सँगसँगै हुनु परेन। त्यो उसको शिवको छोरा के अरे अर्को एकजना स्कन्द कुमार, कुमार स्कन्दको नाममा मन्दिर भएको ठाउँ एकमात्र मलेसियाको बातुके भन्ने ठाउँ छ होइन, त्यहाँ चाहिँ कुमारको भित्र चाहिँ बसा त्यो हाम्रो ठ्याक्कै हलेसी जस्तै छ माइस भित्र चाहिँ नि केप छ बातु केप भन्छ त्यसलाई होइन बातु केप भने, अनि त्यो ठाउँमा चाहिँ छोटा छोटा लुगा लगाएका अरू अरू कास्टका मान्छेहरूलाई अरू जातका मान्छेहरू जुनसुकै जान पाउँछ पाउँछ मुस्लिम सुस्लिम सबै जान पाउँछन्, तर भित्र जाने बेलामा चाहिँ उकालो सिडी चढ्नु भए पर्ने भएर त्यो खुट्टासम्मको लामो लुगा एउटा लुङ्गी जस्तो दिन्छन् त्यो लगाएर पनि जान पाइन्छ, हाफ कट लगाएर छोटो स्कर्ट लगाएर जान पाउँदैन क्या, रुल्स त्यो हिन्दूले बनाएको एउटा रुल्स, त्यो चाहिँ एकदम रमाइलो छ। त्यस्तो हो नि मलेसियामा नि हिन्दू धर्म मान्ने मान्छेहरू रहेछन् है अनि सबै त्यो मलेसियामा चाहिँ के अरे त्यो हिन्दू जुन तामिलहरू छन् नि ती चाहिँ पहिला त्यो ब्रिटिसको उपनिवेश हुने बेलामा त्यहाँको रेलवे ट्र्याक लाइन छ नि सिङ्गापुरदेखि कोलालम्पुरसम्मको त्यो रेल लिङ्क बनाउनलाई सब त्यो बेलामा पोख्त चाहिँ दक्षिण भारतका तामिलहरू चाहिँ कालीगढहरू एकदम तगडा रे, त्यहाँबाट 2-4 सय परिवार मतलब 5,000-12,000 मान्छे कति कामदार भनेर लगाएको थियो तिनीहरूलाई नि पछि तिमीहरू फेरि तिमीहरूको आफन्तहरू कोही आउँछौ भने सिफ्ट हो है लिएर आऊ भन्दाखेरि तिनले आफ्नो भनेर झन् धेरै मान्छे लगेर अनि त्यहाँको ठुलो जनसङ्ख्या छ क्या काला छन् सबैजना चाहिँ हिन्दू अनि यता चाइनाबाट भागेर गएका चाइनिजहरू र मुस्लिमहरू चाहिँ त्यहाँको त्यहाँ मलेसियनहरू चाहिँ लोकल भए, त्यो तामिलहरू पनि फेरि ऊ मुस्लिम पनि छन् फेरि इन्डियाबाट गएका पनि धेरै मुस्लिम पनि छन्। लौ शिवको मन्दिर घुमेपछि शुभ केही हुन्छ होला, यहाँबाट जाने ठाउँ छैन होला यताबाट होला भाइ, यहाँबाट निस्किनु त पक्कै छैन जस्तो लाग्यो मलाई, जाली नै छ सबै है पक्कै छैन, ल यताबाट जाउँ त आरू, यो आरू होइन आरू हो तर फले है यो चाहिँ यो फुल फुल्छ सेतो सेतो खालको फुल फुल्छ झट्ट हेर्दा चाहिँ उस देखिने के अरे पारिजात जस्तो देखिने तर होइन होइन, त्यो पारिजातको पनि 2-3 थरी फुल हुँदो रहेछ हौ त्यस्तै पारिजात जस्तै फुल फुल्ने हजुर, तर अर्कै जातको क्या तर सानसानो पात गरेको एउटा पारिजात त्यता चिप्लै होला चिप्लो छैन त्यता आउनु अल्छी गरेको त्यस्तै भन्नु पर्यो ए यहीँ डस्टबिन छ है मान्छेहरूले प्लास्टिक यहीँ फालिदिएर हाल्छ कि छरिवरि पारेर, यो सरसफाइको मामलामा छ नि अन्त हजुर के अरे जस्तै हामी यहीँ हामी आफै पनि केही खाइयो भने फुत्ता फालिदिन्छौँ होइन हजुर, यही मान्छे हौँ त हामी, तर त्यही जापान कोरियातिर गयौँ भने यस्तो बाटोमा कोही पनि मान्छे छैन एक्लै हिँडिरहेको छ जङ्गलको जस्तो बाटोमा भने पनि त्यो आफूसँग भएको टिस्यू अथवा केही चिज छ नि त्यो चिज फाल्ला अरू देख्ला कि भन्ने डर लाग्छ क्या, अनि खल्तीमा हालिन्छ किनभने कसैले फाल्दै हुँदैन कहीँ केही हुँदैन क्या, राति अन्धकार भएको बेलामा पनि फाल्दैन त भन्नु भने पनि फाल्नु डर लाग्छ, त्यस्तो हो त्यो कल्चर कल्चर बानी बस्नुपर्छ हामी चाहिँ बिग्रेका त्यही सुन्तला यस बाटोमा यति झरेर फलिरहेको हुन्छ कसैले खाँदैन त छुँदा पनि छुँदैन टिप्दा पनि टिप्दैन है हाम्रो नेपालीले भयो त्यो पर्खालमा बिस्तारै सुध्रिन्छ होइन त्यही हामी त्यहाँ त्यति सफा गर्ने मान्छे यतापट्टि नेपालको एयरपोर्ट आइसकेपछि बाहिर निस्किने बित्तिकै थुक्ने हो कि चुरो खाएर ठुलो फालिदिने हो कि होइन गर्छौँ त्यहाँ चाहिँ स्मोकिङ जोन खोज्दा खोज्दालाई हामी खाइदिन्छौँ कि नेपालीहरू त्यहाँ गएर फेरि सुध्रिन्छौँ पुरै अनुशासित हुन्छन् क्या तिनै मान्छे अनुशासित भएका मान्छे नि यहाँ आउँदाखेरि फेरि अनुशासित बुवामा पनि हामी हिँडेपछि आइपुग्नु पर्छ ए बुवामा यतै आउनु भएको छ ल घुम्दिने र भेट चिनेको मान्छे हुनुहुन्छ उतैको वाचपतिरको ए
भात पसिदिनुहोस् भनेर भन् भनेपछि स्कुलमा आज अब दुम्ती छिटो छिटो भुतभुते कोप्थ्यो भनेछ अनि अनि त्यहाँबाट ताप्केमा भुतभुते लिएर थप भनेर भनेर होइन होइन भाउजू होइन म दाइले सिकाइदिएको मलाई त भनेर दाइ भनेर भनेपछि खुब राम्रो कुरा सिकिछस् भनेर भन्दै हेर्नु कस्तो फलेको कति ठुलो ठुलो भयो यहाँ त यस्तो फलास लाग्छ नि यहाँ धन राम्रो फल्यो होइन पहिले यस्तो भयो क्या यो मल हालेपछि यहाँको हल्का माटो मल हालेपछि पानी परेपछि मलिलो माटो मलिलो दुईचोटि हाल्दछ नि युरिया डिएपी के युरिया हालिदिन्छ नि बाहिरतिर त्यो जुना सुन्तला जुनार होइन अनि स्याउ फलाउने बेलामा धेरैवटा चिचिला हुन्छ नि अनि त्यो चिचिला चाहिँ मसिनो मसिनो चिचिला नि फालिदिने टिपेर बिग्रेको अलिक खुटेतिर लागेको टाइपको हुन्छ नि बिग्रेको त्यो पनि फालिदिने ठिक्कै राख्ने अनि एक नासका दाना फल्ने हामी चाहिँ जति धेरै फुल्यो जति चिचिला भए उति खुसी हुन्छौँ अनि त्यो चिचिला पनि कैँचीले चुट्टा चुट्टा यस्तो भेट्ने शुद्ध काटेर फालिदियो भने फेरि राम्रो हुन्छ त्यो फेरि ए दाइले जाहिर के खानुभएको थियो ए अन्त के त्यो एन्टिना राखेको थियो होइन ए यसरी जग्गा सग्गा लिजमा लिएर टक्क टर बनाएर बस्दा सस्तो पनि पर्ने अनि यसो जग्गाको साइड साइडमा भएको ठाउँमा तरकारी पनि लगाउने के लगाउने त्यो पनि फाइदा भयो अझ त एक दुईवटा फ्यामिली मिलेर बस्ने हो भने झन् सस्तो पऱ्यो नि त एउटै कन्ट्रक्सन एउटै कस्टमा कन्ट्रक्सन तयार हुने भयो अनि बाँकी अनि एकजनाले तिर्ने भाडामा चाहिँ त्यो दुईजना बस्न पाउने भयो धुलो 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 नहुने हिलो नहुने बाटो ट्याक्क बनाइदिएछ नि त्यहाँसम्म ल ल फेरि कति आनन्द भयो बाटो अहिले ल बाई बाई चलान दिनु पऱ्यो है के म सेरमन यहाँ पैसा हालिदिएपछि निकालिदिनुहुन्छ है